नमस्ते सबैजनालाई। आज चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कमा कसरी अप्लाई गर्ने भनेर धेरैजना साथीहरूलाई चाहिँ समस्या परेको दोधारमा पर्नुभएको जस्तो लाग्यो। सो त्यही सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले गुगलमा जाने, गुगलमा गएर मेरो जब टाइप गर्ने। मेरो जब किन टाइप गर्ने भन्दाखेरि नेपाल बङ्गलादेश ब्याङ्कले चाहिँ भ्याकेन्सी ओपन गरेको छ। त्यो भ्याकेन्सीको अप्लाई चाहिँ हामीलाई मेरो जबको थ्रुबाट गर्नु भनेको छ। सो हामीले चाहिँ मेरो जबमै गएर अप्लाई गर्नुपर्ने हुन्छ। सो सिम्पली गएर गुगलमा गएर मेरो जब मात्रै हान्दा नि आउँछ, मेरो जब लगइन गर्दा नि हान्दा नि आउँछ। यसो आइसकेपछि हामीले लगइनमा क्लिक गर्दा नि भयो, मेरो जबमा क्लिक गर्दा नि भयो। यति गरिसकेपछि हामीले अकाउन्ट क्रिएट गर्नुपर्छ। यसको लागि रजिस्टर नाउमा क्लिक गर्ने, यो चाहिँ आफ्नो फुल नेम लेख्ने, यता फुल नेम भनेको ठाउँमा फुल नेम लेखिसकेपछि यहाँ चाहिँ आफ्नो क्याटेगोरी चुज गर्ने होइन, कुन चाहिँ क्याटेगोरीमा पर्छ, कुन चाहिँ क्याटेगोरीको लागि अप्लाई गर्नु खोजेको हो जब भनेर ब्याङ्किङ एन्ड इन्सुरेन्स सर्भिस भनेर राखिदिएँ मैले। मोबाइल नम्बर राखिदिने, मोबाइल नम्बर राखिसकेपछि यता हाम्रो चाहिँ इमेल एड्रेस राख्ने। यहाँ चाहिँ हामीले एउटा पासपोर्ट चुज गर्ने। पासपोर्ट चुज गरिसकेपछि क्रिएटमा क्लिक गर्ने, जब सेकर एकाउन्ट भन्छ। यो चाहिँ अलरेडी यो अकाउन्ट चाहिँ मेरो चाहिँ क्रिएट रहेछ होइन। सो नेक्स्ट म इमेल आइडी हान्छु। अब चाहिँ क्रिएट जब सेकरमा राख्ने, पासपोर्ट राख्नु पऱ्यो। अब चाहिँ हामीले क्रिएट गर्यो भने क्रिएट गर्छ होला। ओके, पासपोर्टमा प्रब्लम देखाएको रहेछ। हामीले पासपोर्ट हान्दाखेरि सकेसम्म एउटा लेटर क्यापिटल, एउटा स्मल र अन्य नम्बर राख्दाखेरि एक्सेप्ट गर्छ होइन। त्यसै गरौँ। यति गरिसकेपछि हामीले क्रिएट जब सेकर एकाउन्टमा क्लिक गर्ने। यति भइसकेपछि नि फेरि नि प्रब्लम देखायो पासवर्डमा, एटलिस्ट 8 क्यारेक्टरको हुनुपर्छ भनेको छ। फेरि सुरुबाट गरौँ। अब चाहिँ हामीले एक्सेप्ट गर्छ क्रिएटमा क्लिक गरिसकेपछि। अब भइसकेपछि हामीले के भन्यो, भेरिफाइड योर इमेल एड्रेस भन्छ होइन। सो आफ्नो इमेल एड्रेस हेर्ने र यो इमेल आइडीलाई चाहिँ भेरिफाइड गर्ने भन्छ। गो टु ब्याक टु लगइन गर्ने। अब हामीले चाहिँ आफ्नो इमेल एड्रेस चेक गर्ने है। इमेल एड्रेस चेक गर्दाखेरि यसमा आफ्नो इमेल एड्रेस हेर्ने। इमेल एड्रेस मेरो जबबाट आइसकेको छ होइन। कति बेला चाहिँ यो तपाईँको भेरिफाइड मेल चाहिँ आउन कति ढिला लाग्छ होला, टाइम 10-15 मिनट या बिस्तारै बिस्तारै। अब जति एप्लिकेन्टहरू भए त्यति मात्रामा कार्यहरू छिटो ढिलो हुनसक्छ र भेरिफाइड मेलको रिप्लाई आउन टाइम लाग्न सक्छ। यस्तो केसमा चाहिँ हामीले सिधै कल गर्न सक्छ, मेरो जबमा कल गरेर भेरिफाइड मेल आएको छैन, मेल सेन्ड गरिदिनु भन्नुभयो भने सेन्ड गरिदिन्छ होइन। मैले यो कुरा चाहिँ पहिले फेस गरेको हुनाले चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ होइन। सो अब चाहिँ हामीले यो लिङ्कलाई चाहिँ भेरिफाइड गऱ्यो भने हाम्रो इमेल आइडी भेरिफाइड हुन्छ र हामी प्रोफाइल अगाडि क्रिएट गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ अब मेल आइडी चाहिँ भेरिफाइड भयो। अब हामीले सिधै उताबाट गएर लगइन गर्न सक्छौँ। अटोमेटिक लगइन गरेर हामीले चाहिँ अप्लाई गर्न सक्छौँ होइन। अब मैले चाहिँ अघि चाहिँ भेरिफाइड गरिसकेपछि अब त्यसलाई लगइन त गर्नु परेन होइन। अब लगइन गर्नलाई अघि मैले हानेको इमेल एड्रेस
त्यसपछि यहाँ चाहिँ हामीले पासपोर्ट हान्ने, अघि हानेको थियौँ हामीले पासपोर्ट। यहाँ एउटा चाहिँ हाम्रो @ छुटेको रहेछ। ओके, अब एक्सेप्ट गर्छ होला। अब सिम्पली चाहिँ हाम्रो चाहिँ यहाँ यो चाहिँ लगइन भयो। अहिले मैले सेभ गर्दै, सेभ चाहिँ गर्नुहुन्न। यसमा आफ्नो स्किल सिलेक्ट गर्ने, कम्युनिकेसन भनौँ, मार्केटिङ नि भन्दा हुन्छ। के स्किल छ आफूसँग त्यो राख्नु होला होइन। यति गइसकेको छ, एडमिनिस्ट्रेटिभ राख्यौँ, यति राखेपछि पुग्छ यसलाई। अब हामी चाहिँ इन्ट्री लेभल हो होइन, एक्सपिरियन्स छैन भनेर भन्नेछौँ। जब नै त्यस्तो भएको हुनाले डेट अफ बर्थ राख्ने, कहिलेको हो। यसमा डेट अफ बर्थ हामीले कति चाहिँ सेलेरी एक्सपेक्ट गर्नुभएको छ त्यो यहाँ लेख्दा हुन्छ, फरक पर्दैन, यति नै हुन्छ भनेर मैले यति राखिदिएँ होइन। कस्तो रहेछ एमाउन्ट, ओके मन्थली यति चाहिँ हुनुपर्छ भने एउटा राखिदिनुपर्छ। करेन्ट एड्रेस काठमाडौँ, हजुर कता छ त्यतै लेख्नु होला। कीर्तिपुर भनौँ। जब लोकेसन कता प्रिफर गर्नुहुन्छ, हजुरलाई कता सजिलो लाग्छ। यहाँ हामीले प्रिफर्ड लोकेसन भनेर यसमा क्लिक गऱ्यो भने नि हुन्छ। जस्तो मैले अहिले काठमाडौँ भनेर राखिदिएँ। हजुर जता सजिलो लाग्छ त्यही राख्ने। अहिले चाहिँ यसमा तोकिने छैन कि कुन चाहिँ जिल्लाको लागि खुलेको हो भनेर। सो हजुरलाई जता सुटेबल लाग्छ त्यतैतिर लेख्नु होला अनि सबमिट गरिदिउँ। चौरानब्बे 02/14 गरौँ त। यसो गरिसकेपछि अब सबमिट गर्नुपर्छ। ओके, हामीलाई यसमा प्रब्लम देखाइरहेछ होइन। यो चाहिँ हामीलाई प्रब्लम देखाउने रिजन भनेको यसको फर्मेट अनुसार हामीले चाहिँ यहाँ डेट राखेको छैनौँ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ प्रब्लम देखाइरहेछ। यसले चाहिँ यो फर्मेटमा आउँछ कि डेटलाई, अनि सो यो फर्मेट अनुसार नै हामीले यहाँ राख्नुपर्ने हुन्छ कि। त्यही भएर चाहिँ हामीले यो चाहिँ एक्सेप्ट गरेर आएको थिएन। अब हामीले चाहिँ यसैको फर्मेट अनुसार नै राख्ने गऱ्यौँ। जस्तो 1994 निकालौँ। यो यता क्लिक गरिसकेपछि 1994 फेब्रुअरी 14 गरौँ। ओके, अब चाहिँ एक्सेप्ट गर्छ होला सायद। ओके, अब चाहिँ एक्सेप्ट गर्यो। अनि हाम्रो चाहिँ प्रोफाइल कम्प्लिट चाहिँ 15% मात्रै भएछ भनेर चाहिँ हामीलाई यहाँ जानकारी दिइरहेछ होइन। यो भयो कम्प्लिट। आफ्नो प्रोफाइल चाहिँ कम्प्लिट गर्नुपर्छ होइन। बेसिस इन्फर्मेसनहरूमा क्लिक गर्ने, यहाँ तलतिर दिन्छ हामीलाई बेसिस इन्फर्मेसन। हामीले चाहिँ एउटा पर्मानेन्ट एड्रेस चाहिँ हामीले यता लेखेको रहेनछौँ होइन। पर्मानेन्ट एड्रेस लेख्ने होइन, सबै कुराहरू भन्नुपर्छ। त्यसपछि
नेपाली भइहाल्यो पर्मानेन्ट एड्रेस नि अहिले ओके सेभ गरिदिउँ त्यसपछि जब रेफरेन्स यसमा चाहिँ हजुरले जब रेफरेन्स राख्दा एकदम राम्रो प्राय जब रेफरेन्स खोजिरहेको हुन्छ मैले चाहिँ अहिले यसमा सरर राखिनँ होइन यसमा चाहिँ एडिट करियर एन्ड अब्जेक्टिभ भनेको छ यसमा चाहिँ हामीले सबै राख्नुपर्छ हेर्नु यसमा यो सबै राख्नुपर्छ हजुरको स्किल चाहिँ के छ होइन जसलाई कम्प्युटर कोर्स अफ स्टडी कोर्स कम्प्युटर चाहिँ हजुरको चाहिँ कोर्स अफ जस्तो पढ्नु भएको छ नि त +2 मा तपाईँको कसैको कम्प्युटर साइन्स रहेको हुन्छ कसैको बिजनेस म्याथ रहेको हुन्छ होइन सो के हो हजुरको कोर्ससँग सम्बन्धित त्यही चाहिँ यहाँ लेख्नुपर्छ भन्छ जस्तो मेरो कम्प्युटर साइन्स छ भने एड कम्प्युटर साइन्स क्लिक गर्नुभयो भने अटो एड हुन्छ है त नत्र सिधै त्यति मात्र लेख्नुभयो भने जस्तो यहाँनिर तपाईँले कम्प्युटर साइन्स मात्र लेख्नुभयो भने सिधै गएर कम्प्युटर मात्र लेख्नुभयो अन्त लगाएर लेख्न खोज्नुभयो भने यो अटोमेटिक हराउँछ कि हजुरको सो त्यही भएर यहाँनिर हामीले कम्प्युटर साइन्स जस्तो मैले लेखेँ साइन्स लेखेँ एड कम्प्युटर साइन्स भनेको छ नि यसमा क्लिक गर्नुभयो भने अटोमेटिक एड हुन्छ है त यो सेभ हुने अप्सन हो यसरी भनेको यो मैले अरू सबै भयो अनि अब यहाँ अब करियर अब्जेक्टिभ किन चाहिँ तपाईँले चाहिँ ब्याङ्किङ क्षेत्र नै रोज्नु भयो त के हो करियरको अब्जेक्टिभ भन्ने भने हजुरले यहाँनिर यो लेख्नुपर्ने हुन्छ यति गरिसक्यो हामीले सेभ गऱ्यौँ यति गरेर अब यसमा चाहिँ हामीले के लेख्ने करियर अब्जेक्टिभ अफ समरी अनि यसमा चाहिँ हामीले चाहिँ अब करियर अब्जेक्टिभ लेख्ने होइन मैले चाहिँ यसमा यो सिम्पली चाहिँ एउटा चाहिँ स्किल एउटा यो लेखिहालेँ हजुरले नि यसै यहाँ लेख्नुपर्ने हुन्छ अनि यसै चाहिँ हामीले सेभ गर्न सक्छौँ अब सेभ गरिसकेपछि हाम्रो चाहिँ अब एजुकेसनको प्रोफाइल आउँछ होइन अब यसमा चाहिँ एजुकेसन प्रोफाइल हामीले यसमा एड गर्ने जस्तो अब यसमा हाम्रो डिग्री हेर्ने होइन एसएलसीदेखि नै राख्नुपर्छ होइन एसएलसी भन्यो अनि प्रोग्राम के थियो त भन्दा अब प्रोग्राम भन्दा नि हाम्रो सब्जेक्ट मेजर सब्जेक्ट के हो हाम्रो त्यही राखिदिउँ त्यो राखेपछि बुझिहाल्छन् होइन जस्तो हाम्रो अहिले यसमा चाहिँ के राख्यौँ भन्दा ओपिटी म्याथ भन्छ एजुकेसन प्रोग्राम भनेर भनेको छ एसएलसी नै राखिदिउँ सकेसम्म प्रोग्राम भनेको त्यही त हो बोर्ड भनेको छ हाम्रो चाहिँ पोखरा युनिभर्सिटी एजुकेसन बोर्ड नै हाम्रो एसएलसी नै थियो कलेज आफ्नो कलेजको नेम लेख्ने त्यो लेखिसकेपछि हजुरको चाहिँ यहाँ पर्सेन्टेज हो भने पर्सेन्टेज राख्नु पर्सेन्टेज जस्तो 50% भनेर राखिदिउँ है अब कहिले पास गर्नुभएको ग्रेजुएट कहिले गर्नुभएको त्यो डेट चाहिँ यहाँ लेखिदिनु यति सेभ गऱ्यौँ यो तपाईँले एजुकेसनमा क्लिक गर्ने बित्तिकै अटोमेटिक यहाँ आउँछ अझ एडिट गर्नुपर्छ हामीले +2 लेभलको लागि चाहिरहेको छ होइन सो यहाँ हामीले अनदर एजुकेसन भनेको छ यसमा क्लिक गऱ्यो भने हाम्रो चाहिँ यसमा डिग्री हेर्ने हाम्रो डिग्री चाहिँ +2 लेभलको हो नि त यो होइन इन्टरमिडिएट भनेर आएको छ प्रोग्राममा हाम्रो एजुकेसन प्रोग्राम भनेको यो कमर्स भन्छ कम्प्युटर कमर्स भन्छन् होइन कुन चाहिँ प्रोग्राम लिनुभएको थियो होइन त्यो चाहिँ यहाँ लेख्ने त्यसपछि एड र कम्प्युटर कमर्स गर्नुभयो भने अटोमेटिक सेट हुन्छ यदि एड गर्नु भएन भने यो चाहिँ सेट हुँदैन होइन अब एजुकेसन बोर्ड भनेको चाहिँ एचएसबी थियो हाम्रो एचएसएबी
एड गरिदिने। यो भएपछि एड भएपछि अटोमेटिक एड भयो। अनि यहाँ आएपछि अब कलेज नेम जे हो त्यही लेख्ने। यसमा चाहिँ त्यही नेम हो, मैले त्यही लेखिदिएँ। अनि यसमा चाहिँ अब जस्तो अहिलेको चाहिँ सिजिपिए भन्छ होइन, हाम्रो चाहिँ यसमा पर्सेन्टेजमा आउँदैन। सो त्यो पर्सेन्टेजमा नआउने आउने भए चाहिँ पर्सेन्टलाई क्लिक गर्ने। अनि सिजिपिए ग्यापमा आउने भयो त्यसमा चाहिँ ग्याप हान्ने, त्यसमा ओके ओके गर्ने। अब पर्सेन्टेज चाहिँ हाम्रो पालामा, सो हामीले चाहिँ पर्सेन्टेज गऱ्यौँ। यसमा नि 60 राख्यौँ, यो भयो। अनि कुन इयर पास गरेको इयर चुज गर्ने है, अनि सेभ गर्ने। यति गरेपछि यो चाहिँ सेभ भयो। अब त्यसपछि ट्रेनिङ केही छ भने छैन, हामीले चाहिँ एक्सपिरियन्स नभएकोले अप्लाई गर्दैछौँ होइन। ट्रेनिङ के चाहिँ लिनुभएको छ, जस्तो कम्प्युटर स्किलहरू केही छ होइन, त्यो भने हामीले यता यो खुलाउँदा हुन्छ, होइन भने यो हामीलाई जरुरत पर्दैन। अनि त्यसपछि एक्सपिरियन्स छ भने एक्सपिरियन्स लेख्नु होला। ल्याङ्ग्वेजहरू के छ त्यो सबै भर्नु होला, हजुरले के ल्याङ्ग्वेजमा पर्फेक्ट हुनुहुन्छ होइन। जस्तो मलाई चाहिँ नेपाली, अनि कस्तो छ भन्दा यहाँ क्लिक गर्ने है। तपाईँले टच गर्नुभयो भने सबै राम्रो आउँछ, लिसनिङ राम्रो छ, यिनी राम्रो छ। अनि अदर ल्याङ्ग्वेज हामीले चाहिँ प्रयोग गर्छ, जसमा हिन्दी नै आउँछ है, हिन्दीमा क्लिक गर्ने। रिडिङ पनि राम्रो छ, यसमा सबै यसमा क्लिक गर्ने। यो गरिसकेपछि जस्तो अब अरू ल्याङ्ग्वेजहरू इङ्ग्लिस नै राम्रो छ होइन, इङ्ग्लिस त चाहिहाल्यो नै। इङ्ग्लिसमा क्लिक गरेपछि एउटा इङ्ग्लिस ल्याङ्ग्वेज, रिडिङ नि राम्रो, राइटिङ नि राम्रो है, स्पिकिङ नि लिसनिङ नि राम्रो छ भन्छ। यति गरेर सेभ गरिदिने। अब सेभ भइसकेपछि हाम्रो रिफरेन्स चाहिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्स नै हुन्छ अहिलेको तुलनामा। हामीले चाहिँ कम्तीमा 2जनाको नि रिफरेन्स नम्बरहरू राख्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यसमा अहिले राखिनँ, अझै 2जनाको लागि कम्तीमा रिफरेन्स नम्बर राख्नु होला, सिलेक्ट हुने चान्स त यसले नि देखाउँछ। त्यसपछि रेफरेन्स भइसकेपछि अदर इन्फर्मेसनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ पढेर हजुरसँग आर यु विलिङ ट्राभलिङ आउटसाइड चाहिँ तपाईँले गर्नुहुन्छ, मनपर्छ कि पर्दैन, यस अर नो भनेर यहाँ क्लिक गर्ने। यस भन्ने है, यस्तो बेलामा त यस भन्नैपर्छ, यस भन्ने। अनि यस भन्ने, अनि त्यसपछि नो। अनि त्यसपछि डु यु हेभ अ टु व्हिलर भेहिकल छ भने यस गर्नुहोस्, छैन भने नो गर्नुहोस्। त्यसपछि यति गरी चाहिँ सेभ गर्ने। अब यति भइसकेपछि हाम्रो प्रोफाइल सेभ हुन्छ है। यति भइसकेपछि हाम्रो प्रोफाइलको यहाँ रिभ्यू हेर्न सकिन्छ है त। यो रिभ्यू हेरिसकेपछि हामीले यहाँ फोटो नै हाल्न सकिन्छ। तपाईँले प्रोफाइल चाहिँ कम्प्लिट हुन्छ कि हजुर कति कम्प्लिट गर्नुपर्ने छ के हुन्छ भनेर, हाम्रो 44% मात्र कम्प्लिट भएको छ होइन। सो यहाँनिर एउटा फोटो नै हालिदिनु भयो भने तपाईँको प्रोफाइलको रेन्ज चाहिँ बढ्छ। हामीले चाहिँ फोटो अपडेट चाहिँ कसरी गर्ने, ओके। अहिले चाहिँ हामीले यति सिकाएँ हजुरलाई होइन। अब चाहिँ हामीले चाहिँ अप्लाई गर्नु छ भने तल गएर ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने छ नि, यहाँनिर यो यसमा क्लिक गर्ने होला है। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ ब्याङ्किङसँग सम्बन्धित सबै भ्याकेन्सीहरू, इन्सुरेन्ससँग सम्बन्धित सबै भ्याकेन्सीहरू आउँछन्। हामीले अप्लाई गर्ने भनेको यो पोस्टको लागि हो, यहाँनिर क्लिक गर्नु होला। यता क्लिक गरिसकेपछि यो अटोमेटिक अप्लाईमा जान्छ। अनि त्यसपछि अप्लाई नाउमा क्लिक गर्ने होला। अप्लाई नाउमा क्लिक गरिसकेपछि के भन्छ भने चाहिँ योर प्रोफाइल निड टु फ्यु इम्प्रुभमेन्ट टु अप्लाई फर दिस भन्छ। के चाहिँ हामीले अप्लाई यसले चाहिँ मागिरहेछ इम्प्रुभमेन्ट भनेर हामीले चाहिँ यहाँ हेर्ने। जस्तो ल्याङ्ग्वेज चाहिँ सेभ भएको नरहेछ कि, एउटा ल्याङ्ग्वेज फेरि गर्नु पऱ्यो यसलाई। इङ्ग्लिस, नेपाली, सेभ गर्ने। सेभ भएछ, भएन छ, सेभ भएन।
किन सेभ भएन भन्दा हिरा हिन्दीमा क्लिक गरेनौँ, त्यही भएर सेभ भएन। अब चाहिँ सेभ हुन्छ होला है त। अब चाहिँ सेभ भयो। हाम्रो यहाँ चाहिँ क्लिक गरेको टिक लागेको अप्सन आयो भने हाम्रो यहाँ सेभ भयो भन्ने हुन्छ। यति गरिसकेपछि हाम्रो ट्रेनिङ छैन, रेफरेन्स छैन हैन। अब चाहिँ हेरौँ है। होममा गयौँ, 54% चाहिँ भएको छ है अहिले त्यो सबै गर्दाखेरि। अब चाहिँ हामीले सेम त्यसै गरेर हजुरहरूको कता गएछ, ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने क्याटेगोरीमा जाने। यता छ ब्याङ्किङ एन्ड इन्सुरेन्स अन्तर्गत हामीले अप्लाई गर्न खोजेको ट्रेनिङ असिस्टेन्टको लागि हो। अब चाहिँ अप्लाई नाउमा क्लिक गरौँ। अझ नि हाम्रो प्रोफाइलमा कम्प्लिट भएको छैन, के चाहिँ अपडेट मागिरहेछ। फोटो त राख्दाखेरि राम्रो हुन्छ। यहाँनिर चाहिँ डिस्प्ले युर ओके। अब हामी चाहिँ यहाँनिर तलतिर बेसिस इन्फर्मेसनको एडिटमा यहाँनिर हेर्ने हो भने डिस्प्ले युर पिक्चर भनेर आएको छ। हामी डिस्प्लेमा क्लिक गर्ने, फाइल चुज गर्ने, अब फोटोमा क्लिक गर्ने अनि डन गर्ने अनि सेभ गर्ने है। यस्तो गरिसकेपछि हाम्रो प्रोफाइल नि डन भयो, आई मिन सबमिट भयो। यो भएपछि हाम्रो 60% चाहिएछ। अब 60% भयो होइन। अब हेरौँ यसमा कति पर्सेन्ट चाहिँ अप्लाई गर्न एक्सेप्ट गर्दो रहेछ, ट्राई गर्दै गरौँ। अब ट्रेनिङ असिस्टेन्ट क्लिक गर्ने, अप्लाई नाउमा क्लिक गर्ने। अझ नि इम्प्रुभमेन्ट मागिरहेछ यसले, अझ नि मागिरहेछ। हजुरको रेफरेन्स चाहिँ अनिवार्य नै छ लगभग। रेफरेन्स आउँदाखेरि हजुरको प्रोफाइल अपडेट हुन्छ र अप्लाई चाहिँ हजुरले गर्न सक्नुहुन्छ। त्यसै गरेर ट्रेनिङमा जसलाई कम्प्युटर सिकेको ट्रेनिङहरू हुन्छ होइन, त्यो सिकेको लेख्नुहुन्छ। हजुरले इन्टर्नसिप गरेको हुनुहुन्छ होइन, इन्टर्नसिप गरेको लेख्न सक्नुहुन्छ। यति गऱ्यो भने 80% पुग्छ। मैले 80% चाहिँ त्यसरी गरेँ है। अब चाहिँ ट्राई गरौँ, ब्याङ्किङ एन्ड इन्सुरेन्समा जाऊँ अनि त्यसपछि ट्रेनिङ असिस्टेन्टमा ट्रेनिङ असिस्टेन्टमा क्लिक गरिसकेपछि अब चाहिँ अप्लाई गरौँ। यस्तो आउँछ। यस्तो आइसकेपछि तल यहाँनिर अपडेट प्रोफाइल भनेर नि आउँछ। हजुरले अपडेट पनि गराउन सक्नुहुन्छ होइन। अपडेट भइसकेको रहेछ, सबै ठिक छ भनेपछि हजुरले सिधै सेन्ड एप्लिकेसनमा क्लिक गर्न सक्नुभयो। अझ धेरै बुझ्नु पऱ्यो भने जब एप्लिकेसन भने के कस्तो छ बुझ्न सक्नुहुन्छ। भ्यू आफ्नो प्रोफाइल नै हेर्न सक्नुहुन्छ हजुरले यहीँबाट सबै कुराहरू। अनि त्यसै गरेर अहिले चाहिँ अब अप्लाई गर्नु पऱ्यो भने अब सेन्ड भइसक्यो हुनाले यु हेभ अलरेडी अप्लाइड भनेर यसरी चाहिँ आउँछ र हामीले यसरी अप्लाई गर्न सक्छौँ। केही कन्फ्युजिङ भयो भने हजुरले कमेन्ट अर मेसेज चाहिँ गर्न सक्नुहुन्छ।